शान्त मनले काम सुरु गरिदिनुहोस्। शान्त मनले काम सुरु गरिदिनुहोस्। विपश्यनाको सुरुवात आनापानबाट भने जस्तै योगीहरूले आफ्नो श्वासको आवागमनमा होस बनाउनुहोस्। मुख बन्द भएपछि नाकबाट सास भित्र आउने र बाहिर निस्किने क्रम जारी रहन्छ। हुँदै स्वाभाविक श्वासमा योगीले आफ्नो मनलाई अडाउनुहोस् र प्रत्येक श्वासको आवागमनमा होस बनाइराख्नुहोस्। मन बाहिर नजाओस्। विशेष गरेर ध्यान भावना आचरण गर्दाखेरि बाहिरको कुनै पनि रूपहरू आफ्नो आँखामा नठोक्कियोस्। आँखामा रूप ठोक्किने बित्तिकै मन बाहिर जान्छ। त आँखालाई बेसगरी चिम्म गर्ने पनि होइन। जसरी घरको जाल ढोकाहरू बन्द गर्छौं एवं प्रकारले आँखालाई ढेप्काइदिने मात्रै र श्वासको आवागमनलाई जान्न कोसिस गर्ने र सारा मनलाई सारा ध्यानलाई नाकको टुप्पामा हुन्छ कि माथिल्लो ओठको माथिल्लो भागको स्थानमा हुन्छ कि त्यो ठाउँमा केन्द्रित गरिदिने, जाकि मन एकाग्र होस्, मन शान्त होस्, मन सूक्ष्म भएर आओस्। मन तीक्ष्ण हुनको निम्ति जस्तो कुनै जंगलमा गएर लकडी काट्ने बलवान पुरुषले लकडी काट्नु भन्दा अघि आफ्नोमा भएको कुलाडी अथवा दाउ खुकुरीलाई राम्रोसँग ढुङ्गामा उधाउने गर्दछ। किन उधाउनु परेको त? के ढुङ्गामा दाउ उधाएर लकडी काट्ने कार्य सिद्ध हुन्छ त भन्दा हुँदैन। तर त्यो जुन खुकुरी हो, जुन आफ्नो हतियार हो, त्यो चाहिँ फेरि लाग्ने धारिलो भइदिन भने फेरि त्यो जुन लकडी काट्ने कार्य छ त्यसमा धेरै मेहनत पर्ने हुन्छ, धेरै दुःख, धेरै कष्ट हुन्छ। त्यसकारणले पहिला दाउलाई धारिलो बनाउने कार्य गरिन्छ। त यहाँनिर पनि अहिले मनलाई किन एकाग्र गरेको त? किन आएको गएको श्वासमा मनलाई अडाउनु परेको त भन्दाखेरि खण्डको स्वभावलाई यथाभूत जान्नको निम्ति हो। यो मन र शरीरको स्वभाव धर्मलाई
बुझ्नको निम्ति मनलाई एकाग्र गर्न परेको। जबसम्म मन एकाग्र हुँदैन तबसम्म हामीले यो खण्डको रियल ट्रुथलाई, सही सत्यलाई, आर्य सत्यलाई बुझ्न सकिँदैन, देख्न सकिँदैन, जान्न सकिँदैन। जबसम्म शरीर र मनको यथार्थ स्वभावलाई देखिन्न तबसम्म दुःखबाट छुटकारा हुन सकिँदैन। त्यसको लागि तपाईँ हामीहरूले सारा ध्यान नाकमा, प्रत्येक श्वासको आवागमनलाई जान्दिनुहोस्। मन बाहिर नजाओस्। सती भन्ने होस् बनाइराख्नुहोस्। त्यसको लागि आतापी भन्ने वीर्य, मेहनत, कोशिश, पुरुषार्थ। दोस्रोमा सती भन्ने स्मृति, सजगता, जागरूक। र तेस्रोमा प्रज्ञा भन्ने ज्ञानले स्पष्ट रूपमा जान्दिने काम गर्नुहोस्। त हजुरहरूलाई बितेका दिनहरूमा अयुग र राजकुमारको उपदेश गर्दै आएको थिएँ र आज चाहिँ म हजुरहरूलाई अयुग र राजकुमारको लगभग अन्तिम गरिदिन्छु भनेर हिजो बोलेको थिएँ। त आज म अयुग र राजकुमारको एक दुईटा उपदेश गरेर अयुग र राजकुमारको जातक कथालाई यहीँ नै सिद्ध्याइदिन्छु। हजुरहरूले आफ्नो मनमा सम्वेक जगाइराख्नुहोस्। सम्वेक जगाइराख्नुहोस्। पञ्चकामगुणको आदि नवलाई बुझेर निखम्मे अनिशंस अभिनिष्क्रमणको आनिशंस फललाई बुझेर आफ्नो शील समाधि प्रज्ञाको पुष्ट गर्नुहोस्, वृद्धि गर्नुहोस्। त हे पिता महाराज, म किन घर त्याग्न चाहन्छु, गृह त्याग गर्न चाहन्छु? म किन शीलको अभ्यास गर्न चाहन्छु, समाधिको अभ्यास गर्न चाहन्छु, प्रज्ञाको अभ्यास गर्न चाहन्छु भनेर उपदेश गर्ने क्रममा आफ्ना पिता महाराज लगायत देशका प्रजाहरूलाई उहाँले आफूले आफ्नो क्षमता अनुसार उपदेश गर्दै जानुभयो। त्यसमध्ये आज म त्यो सिलसिलालाई, त्यो क्रमलाई जारी राख्दछु। धुम्म फलानेव पतन्ति मानव दहरा च उद्धा च शरीर भेदा। धुम्म फलानेव पतन्ति मानव दहरा च उद्धा च शरीर भेदा। नारियो नरामजिम पुरिसा च तङ्मे मति होती चरामी धम्मम। उहाँले आफ्नो उपदेशलाई जारी राख्नुभयो। महाराजा, हे पिता महाराज, धुम्म फलानी रुखमा भएका फलहरू जो छन् पतन्ती एव बिस्तारै बिस्तारै गरेर खसेर जान्छन्, झरेर जान्छन्। महाराजा, रुखमा लटरम्म फलहरू फलेका छन्। ती फलेका फलहरू पतन्ती एव बिस्तारै बिस्तारै
खसेर जान्छन्, झरेर जान्छन्। एवं प्रकारले नै दहराच नवयुवक भर्खरका कलिला 7, 8, 10 वर्षका जो व्यक्ति छन्, 15, 20 वर्षका जो व्यक्ति छन्, 25, 30 वर्षका जो व्यक्ति छन्, दहराच। र दोस्रोमा वृद्धाच जो वयो वृद्ध छन्, 50, 55, 60, 70, 75, 80, 85, 90, 100 वर्षका जो वृद्ध अवस्थामा पुगेका छन्। र साथै नारीयो छ, नारी जाति भन्ने जो लोकमा प्राणीहरू छन्, नरा छ पुरुष जाति भन्ने जुन प्राणीहरू छन्, मझिमा पोरी साँच न छोरा न छोरी तेस्रो लिङ्गे भन्ने जुन व्यक्तिहरू पनि छन्। इममेव यी सम्पूर्ण सत्व प्राणीहरू चाहिँ शरीर भेदा शरीर छिन्न भिन्न भएर पतन्ती मृत्यु भई पृथ्वीमा लडिरहनेछन्। हे पिता महाराज, जसरी रुखमा फलेको ती फलहरू बिस्तारै बिस्तारै कुनै चाहिँ फुलको अवस्थामा पनि खस्छन्, कुनै सानो बचिला कलिलो अवस्थामा पनि खस्छ, कुनै चाहिँ नपाक्दै काँचो कचिलोमा पनि झर्न सक्छ, खस्न सक्छ, त कुनै फलहरू चाहिँ पाकेर त्यो पनि खस्नै पर्छ। एवं प्रकारले हे पिता महाराज, यस लोकमा पनि साना मध्यमका अन्तिम वयस भएका पुरुष नारी तेस्रो लिङ्गे आदि गरेका जति पनि प्राणीहरू छन्, ती रुखको फल खसे जस्तै झरे जस्तै यी प्राणीहरू पनि एक दिन अवश्य मृत्युको मुखमा गएर मृत्यु भएर पृथ्वीमा एउटा मुडो लडे जस्तै गरी लड्नेछन्। हे पिता महाराज, तङ्तेन कारणेन त्यस प्रकारका कारण धर्मलाई मध्य नजर गरिकन अहं म अयोगर राजकुमार प्रवजित वा प्रवजित भएर धम्मं हो यो न चाहँदा चाहँदै वृद्ध हुन पर्ने, न चाहँदा चाहँदै रोगी हुन पर्ने, न चाहँदा चाहँदै पनि मृत्यु हुन पर्ने, यी सम्पूर्ण दुःखबाट मुक्त हुने कारण धर्मलाई, यानी शीलको अभ्यास, समाधिको अभ्यास, प्रज्ञाको अभ्यासलाई चरामी उत्साहपूर्वक आचरण गर्नेछु। यदि यस प्रकारले म छोराको मनमा मति गृह त्याग गरी कुशल धर्म आचरण गर्ने इच्छा चाहिँ हो ती तीव्र रूपले भइरहेको छ पिता महाराज। 16 वर्षका अयोगर राजकुमारले राज्य अभिषेक गर्ने दिनमा मलाई यो राज्यको न अथो कुनै चाहना छैन, इच्छा छैन। किन त भन्दा हे पिता महाराज, यो मनुष्य जीवन भनेको अति नै डरलाग्दो छ, नश्वर छ। पञ्चकाम गुणमा भुलेर बस्न हुँदैन। हो यो सम्पूर्ण दुःख भनेको महाराजलाई नआउने होइन, देशका राजालाई पनि आइपर्ने घटना नै हो। त म वृद्ध हुनुभन्दा अघि, रोगी हुनुभन्दा अघि, मृत्यु हुनुभन्दा अघि म यो सम्पूर्ण दुःखको जन्जालबाट मुक्त हुने शीलको अभ्यास, समाधिको अभ्यास, प्रज्ञाको अभ्यास गर्न चाहन्छु। हे पिता महाराज, मलाई अनुमति दिबक्सोस्। 16 वर्षका राजकुमारको सम्वेकलाई मनन गरेर सज्जनवर्ग योगीहरूले पनि सती भन्ने होस् बनाइराख्नुहोस्। मन बाहिर नजाओस्। त हामीहरूले पनि रुखमा फलेका फलहरू कति देखियो, रुखबाट झरेका फलहरू पनि कति देखियो, तर त्यो सम्वेक, त्यो ज्ञान, त्यो मनन, त्यो चिन्तन तपाईँ हामीमा आएन।
त यो त तपाईँ हाम्रो अहोभाग्य हो कि बुद्ध शासनमा जन्मिन पाइयो र यी संवेगजनीय कुराहरूलाई फेरि श्रवण गर्ने अवसर पाइयो। यस प्रकारको संवेगले के हुन्छ त भन्दाखेरि अकुशललाई त्याग गरेर जीवनमा कुशललाई अपनाइन्छ। जीवनमा केही त रहेनछ। 2 दिनको जिन्दगीमा मैले मेरो मित्रलाई किन चाहिँ झुटा कुरा गरिराख्नु, मैले किन अर्कासँग झगडा गरिराख्नु, मैले किन अर्कालाई दुःख दिनु। ऊ पनि अतिथि म पनि अतिथि, ऊ पनि पाहुना म पनि पाहुना। एक दिन सबैले सबैलाई छाडेर जान पर्नेछ। त म मित्र भाव नै राख्छु, सक्दो कुशल पुण्य मात्र गर्छु, हो त्यो चेतना आउँछ। त अहिले अयुग र राजकुमारले आफ्नो पिता महाराजलाई उपदेश गर्दै जानु हो। त अब म हजुरहरूलाई अन्तिमको एउटा उपदेश गरेर जातकलाई यही नै समाप्त गर्छु र होस बनाइराख्नुहोस्। श्वास प्रश्वासलाई जान्दै गर्नुहोस् र यतादेखि संवेगनीय कुरालाई पनि मनन गर्दै जानुहोस्। त उहाँले अन्तिममा के उपदेश गरिदिनुहुन्छ त भन्दाखेरि नहि धम्मो अधम्मो च उभो सम्मा विपाकिनो, नहि धम्मो अधम्मो च उभो सम्म विपाकिनो, अधम्मो निरयं नेति धम्मो पापेन्ति सुगतिं। अन्तिम उपदेश। महाराजा हे पिता महाराज, धम्मो छ 10 पुण्य क्रिया भन्ने जुन कुशल धर्महरू पनि छन्। अधम्मो छ 10 अपुण्य क्रिया भनिने अकुशल धर्महरू पनि जो छन्। उभो यो कुशल धर्म र अकुशल धर्महरू दुई प्रकारका जो छन्। सम्मा विपाकिनो समान रूपले फल दिने, विपाक फल दिने चाहिँ नहीं हो, ती कदापि हुन सक्दैन। हे पिता महाराज, लोकमा 2 प्रकारका धर्म छन्। एउटा कुशल धर्म, अर्को अकुशल धर्म। धर्म त धर्मै हो, कुशल र अकुशल। यी 2 प्रकारका धर्मले समान रूपले विपाक फल, त्यसको परिणाम चाहिँ समान रूपको हुन्छ भन्ने नहोती हुन सक्दैन। हे पिता महाराज, कस्तो अन्तर छ त भन्दा पिता महाराज, अधम्मो अकुशल भन्ने जुन नराम्रा कर्महरू छन्, हो त्यो नराम्रो अकुशल धर्मले निरयं नरक, पशु प्रेत असुर नर्क भन्ने 4 अपाय दुर्गतिमा नेति पुर्याउँदछ। धम्मो च जुन 10 प्रकारका पुण्य क्रियाहरू छन्, सार संक्षिप्तमा भन्दाखेरि शील समाधि प्रज्ञा जो छ, अथवा दान शील भावना जो कुशल धर्महरू छन्, यो धर्मले चाहिँ सुगतिं 3 प्रकारको सुगति, मनुष्य सुख, देव सुख, निर्वाण सुख भन्ने 3 प्रकारको सुखसम्ममा पापेति पुर्याउन सक्दछ। हे पिता महाराज, लोकमा 2 प्रकारका धर्म छन्, कुशल धर्म अकुशल धर्म, र यी 2 प्रकारका कुशल र अकुशल धर्म चाहिँ सम्मा विपाकिनो समान रूपको विपाक फल दिने भन्ने चाहिँ नहीं हो, ती कदापि हुन सक्दैन। अधमो अधर्मले अथवा अकुशल कर्मले निरयं भन्ने डरलाग्दो नरक योनि आदि 4 अपायको गतिमा नेति पुर्याउँदछ भने, धम्मो 10 प्रकारका कुशल धर्मले चाहिँ सुगतिं 3 प्रकारको सुखसम्म सुख सम्पत्ति भएको सुगति लोकमा पापोति पुर्याउँदछ। हे पिता महाराज, त्यसकारणले म 10 पुण्य क्रियालाई अपनाएर परम शान्ति सुखलाई साक्षात्कार गर्न चाहन्छु भनेर
यसरी 24वटा गाथाले महाराज लगायत देशका प्रजालाई उपदेश गरेर यो घर राजकुमार राजमहलबाट निस्किनुभयो। सज्जनवर्ग योगीहरू हो। जब राजकुमार निस्केर गृह त्याग के गर्नुभएको थियो, पछिबाट राजमाता पिता महाराज लगायत सेना आमध्य देशवासी नगरवासी गाउँवासी सबै बोधिसत्वको पछि लाएर महाविनिष्क्रमण बहुत ठुलो अभिनिष्क्रमण भयो र उहाँको तो गृह त्यागको अभिनिष्क्रमणको आनिशंसले गर्दाखेरि ठुलो पुण्य प्रतापले गर्दाखेरि हिमालयमा 12 योजनको तपोशाला ध्यानशाला बनिएको थियो र त्यहाँ गएर ऋषि भेष ऋषि वस्त्र धारण गरिकन सम्पूर्ण राष्ट्रवासीहरूले ध्यान तप आचरण गरेर आफ्नो कर्म अनुसार सबै सुगति गए। त सज्जनवर्ग योगीहरू, तपाईँ हामीहरूले पनि सक्दो जीवनमा पुण्य गर्नुपर्छ। त पुण्य गर्नको निम्ति शीललाई शुद्ध राख्नुपर्छ। शील शुद्ध भयो भने समाधिको अभ्यास गर्नुपर्छ। यानी मनलाई सङ्लो बनाउने, मनलाई पवित्र बनाउने, मनको दुष्कर्महरूलाई नाश गरेर सत्कर्महरू गर्ने सत्पुरुषहरूको सोच विचार भएको मन बनाउनुपर्छ। असभ्य मनलाई सभ्य बनाउने, दमन नगरिएको तो छाडा भएको मनलाई दमन गरेर आफ्नो अधीनमा ल्याउने अभ्यास गर्ने र सर्वोत्तम उच्चतम भइएको पुण्य विपश्यना पुण्यलाई वृद्धि गरेर सम्पूर्ण जीवनको दुःखबाट सम्पूर्ण बन्धनबाट मुक्त हुने अभ्यास गर्नुपर्छ। त्यसको लागि होस बनाइराख्नुहोस्। मन बाहिर नजाओस्। होस बनाइराख्नुहोस्। कोशिश गर्नुहोस्। कोशिश